अब लाइभ सुरु भयो, अब प्रतियोगिता 2079 प्रत्यक्ष प्रसारण गरिरहेको छु। होइन हजुर, यो गेम चाहिँ बिहानैबाट हो, लाइभ चाहिँ अहिले भर्खर गरिरहेको छु। दोस्रो पुतलबजार कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको म्याच नम्बर 16 बिरुवा गाउँपालिका वर्सेस कालीगण्डकी गाउँपालिका बिच सुरु हुँदैछ। गेम सुरु हुन गइरहेको छ, यहाँहरू कहाँ कहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जोडिनु, हामीसँग प्रत्यक्ष रूपमा जोडिँदै हुनुहुन्छ, हामीलाई कमेन्टमा पनि जानकारी गराउनु होला र गेमको भरपूर मनोरञ्जन पनि लिनुहुन्छ भन्न चाहन्छु म। डर लाउँछ कि अलि डर भयो नै भन्छु, अघि फोरमको कारणले गर्दा खेलको पाँचको लागि यहाँ विभिन्न खेललाई के समय पछाडि खेलको गाउँबाट आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्छ यहाँ हामी बिरुवा गाउँपालिकाको सानो अमृत किसिमको स्वास्थ्यको काम गर्ने ए त्यो 6 महिनाको प्याकेज गरौँला भनेर तपाईँहरू प्रत्यक्ष अब ठिकै आउँछ कि जस्तो लाग्छ, मलाई कमेन्ट गर्नु अब चाहिँ खेल सुरु भयो, बल बिरुवाको पक्षमा, स्कोर रहेको छ 1-0। बल कालीगण्डकीको पक्षमा, स्कोर रहेको छ 1-1। डाटा
बल आउट, जसको फाइदा काली गण्डकीलाई। स्कोर रहेको छ 2-1। बल जसको फाइदा बिरुवालाई। स्कोर त 2-2। फेरि पनि नम्बर थप्न सफल बिरुवा। स्कोर रहेको छ 3-2। लगातै नम्बर थप्न सफल बिरुवा। स्कोर रहेको छ 4-2। फेरि पनि नम्बर थप्न सफल बिरुवा। स्कोर रहेको छ 5-2। साथी म मिलाउने प्रयास गर्दैछु है, काट्दै खाने मिठो ब्लक आउट गर्दै काली गण्डकी नम्बर थप्न सफल। स्कोर रहेको छ 3-5। स्कोर रहेको छ 6-3। फेरि पनि नम्बर थप्न सफल बिरुवा। स्कोर रहेको छ 7-3। लगातै नम्बर थप्न सफल बिरुवा। स्कोर रहेको छ 8-3। बल आउट, जसको फाइदा काली गण्डकीलाई। स्कोर रहेको छ 4-8। जसको फाइदा बिरुवालाई। स्कोर रहेको छ 9-4। अहिले हेर्नु अहिले कस्तो आएको छ। फेरि पनि बिरुवाको पक्षमा। स्कोर रहेको छ 10-4। बल काली गण्डकीको पक्षमा। स्कोर रहेको छ 5-10। फुल
सफल काली गण्डकी स्कोर रहेको छ 6-10। मिठो सब प्रहार गर्दै नम्बर थप्न सफल बिरुवा स्कोर रहेको छ 11-6। सफल बिरुवा स्कोर रहेको छ 13-6। स्कोर रहेको छ 7-14। बल बिरुवाको पक्षमा स्कोर रहेको छ 15-7। बल आउट जसको फाइदा काली गण्डकीलाई स्कोर रहेको छ 8-15। बिरुवाको पक्षमा स्कोर रहेको छ 16-9। मिठो प्रहार गर्दै बिरुवा नम्बर थप्न सफल स्कोर रहेको छ 17-9। बल आउट
जसको फाइदा बिरुवालाई यसको रहेको छ 20 9। नगातै नगताउन सफल बिरुवा यसको रहेको छ 21 9। बल खाली गोटा के पछि म दोस्रो पुतली बजार कपको चौथो दिनको आजको यस कार्यक्रमको प्रमुख अतिथिको पनि आगमन भइसकेको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले पुतली बजार नगर कमिटीका नगर सचिव युवा नेता अमृत नेपालीज्यूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनुका लागि नेकपाले जिल्ला सदस्य युवा सङ्घ केन्द्रीय सदस्य युवा नेता पारसेनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। मिठो कुरा गर्दै नम्बर सफल बिरुवा स्कोर रहेको छ 23 12। त्यस्तै पुतली बजार नगरपालिका वार्ड नम्बर 12 वडा अध्यक्ष दुध प्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बिरुवा 24 काली गण्डकी 12 24 12 समाजसेवी राप्रपा नेपालका जिल्ला समिति सदस्य आदरणीय पुतली बजार नगर युवा तथा खेलकुद विकास सञ्चालका अध्यक्ष दिलबहादुर मल्लका कान्छी बुवा दिलबहादुर मल्लज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विक्रम नेपाली जहाँ स्टेजमा सम्पर्क राखिदिनु होला। मिठो सट प्रहार गर्दै खाली गण्डकी नम्बर थप्न सफल 3 5। मिठो ब्लक आउट गर्दै नम्बर थप्न सफल बिरुवा स्कोर रहेको छ 6 3। जसको फाइदा काली गण्डकीलाई स्कोर रहेको छ 4 6। मिठो सट प्रहार गर्दै बिरुवा नम्बर थप्न सफल स्कोर रहेको छ 7 4।
अहिले हेर्नु त अहिले लाइभ पनि जान्छ। बल भिन्नको पक्षमा निस्कियो रहेको छ। आठ चार बल कालीगण्डकीको पक्षमा निस्कियो रहेको छ। पाँच आठ फेरि पनि बल कालीगण्डकीको पक्षमा स्कोर रहेको छ छ आठ। ढिलोको पक्षमा निस्किएर रहेको छ नौ छ। बल कालीगण्डकीको पक्षमा निस्किएर रहेको छ सात नौ। मिठो सट प्रहार गर्दै ढिलो नम्बर थपेसम्म स्कोर रहेको छ दस सात। बल कालीगण्डकी पक्षमा स्कोर रहेको छ आठ दस। बल आउट जसको फाइदा बिरुवालाई स्कोर रहेको छ एघार आठ। बल लगाउट जसको फाइदा कालीगण्डकीलाई स्कोर रहेको छ नौ एघार। कालीगण्डकी नौ बिरुवा एघार नौ एघार। लगातै नम्बर थपेछ बल कालीगण्डकी स्कोर रहेको छ दस एघार। मिठो सट प्रहार गर्दै नम्बर थपेछ बल बिरुवा स्कोर रहेको छ बाह्र दस। बल कालीगण्डकीको पक्षमा स्कोर रहेको छ एघार बाह्र। Yeah.
बल कालीगण्डकी के पक्षमा स्कोर रहेको छ 12-12। नौ आउट 5 इन। लगातै नम्बरमा सफल कालीगण्डकी स्कोर रहेको छ 13-12। थप्लो सफल बिरुवा स्कोर रहेको छ 14-13। फेरि पनि नम्बर थप्लो सफल बिरुवा स्कोर रहेको छ 15-13। कालीगण्डकीको पक्षमा स्कोर रहेको छ 14-15। पन्ध्र बराबर मिठो छ प्रहार गर्दै नम्बर थप्लो सफल बिरुवा स्कोर रहेको छ 16-14। आउट जसको फाइदा कालीगण्डकीलाई स्कोर रहेको छ 15-16। कृपया क्रिकेटी दर्शक महानुभावहरू अफिसियल दस दस मिटरको गाडामा बस्किनु होला। फेरि पनि नम्बर थप्लो सफल बिरुवा स्कोर रहेको छ 18-15। ज्ञान त हुँदै हुन्छ भन्नु मिठो सट प्रहार गर्दै नम्बर थप्लो सफल कालीगण्डकी स्कोर रहेको छ 16-18। फेरि पनि नम्बर थप्लो सफल कालीगण्डकी सरी बल कालीगण्डकीको पक्षमा स्कोर रहेको छ 18-19। धन्यवाद।
मिठो प्लेस गर्दै नम्बर वन सफल बिरुवा स्कोर रहेको छ 20-18। मिठो ब्लक गर्दै नम्बर वन सफल बिरुवा स्कोर रहेको छ 21-18। काली गण्डकीको पक्षमा स्कोर रहेको छ 19-21। आउट जसको फाइदा काली गण्डकीलाई स्कोर रहेको छ 20-21। मिठो साथ प्रहार गर्दै नम्बरमा सफल काली गण्डकी स्कोर रहेको छ 21-21। पाँच आउट 9 इन। बल लकआउट जसको बाहिर बिरुवालाई स्कोर रहेको छ 22-21। फेरि पनि नम्बर नौ सफल बिरुवा स्कोर रहेको छ 23-21। गर्दै फेरि पनि नम्बर दलमा सफल बिरुवा स्कोर रहेको छ 24-21। बिरुवालाई सेट पोइन्ट। मिठो सट प्रहार गर्दै नम्बर थप्न सफल काली गण्डकी स्कोर रहेको छ 22-24। पुतली बजार नगरपालिका वर्सेस आदिखोला गाउँपालिकाको बिचमा हुने हुँदा दुवै पालिकाका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला। बिरुवा 25 काली गण्डकी 22।